पूर्णमा नमस्कार। आज चाहिँ म केपी लासगढी गाउँपालिका 5 सप्तेश्वरको यो बेरे भन्ने ठाउँमा आइपुगेको छु। हाम्रो आदरणीय दाई एकदम कृषिमा लगाव राख्नुहुने, कृषिको हाम्रो स्थानीय स्तरको विज्ञ व्यक्तित्व, यो स्वदेशमै बसेर चाहिँ के गर्नुपर्छ भनेर लागिराख्नु भएको व्यक्तित्वसँग चाहिँ कुरा गर्ने मौका मिलेको छ। तपाईँहरूलाई उहाँसँग गरिएको कुराकानी देखाउँछौँ। अब म चाहिँ उहाँलाई ढिलो नगरिकन उहाँको परिचय सहितको यो कृषि बारेमा चाहिँ विविध ज्ञानहरू लिने प्रयत्न गर्नेछु। सर्वप्रथम त यहाँलाई स्वागत छ दाइ। नमस्ते, धन्यवाद। हजुरको नाम भन्नुहोस् न। मेरो नाम चाहिँ सुरेश राई। म चाहिँ केपलासगढी गाउँपालिका वार्ड नम्बर 5। मेरो नाम चाहिँ बेरे भन्छ। आज यहाँ भाइको एउटा फेसबुक मार्फत चाहिँ मेरो एउटा यसो सामान्य जानकारी यहाँहरूलाई दिन पाउँदाखेरि म अत्यन्तै हर्षित छु। र जो जहाँबाट यो मेरो भिडियो हाम्रो भाइको हाम्रो सरको चाहिँ फेसबुक आइडीबाट हेरिराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई चाहिँ नमस्कार भन्न चाहन्छु। र मेरो विशेष गरी उद्देश्य भनेको चाहिँ विगत केही वर्षदेखि चाहिँ अहिले व्यावसायिक रूपमा यसरी चाहिँ आफ्नै पुर्खाको चाहिँ खेतबारीमा माटोमा चाहिँ नङ्ग्रा खियाउनुपर्छ र केही आम्दानीको स्रोतहरू पनि बनाउनुपर्छ भन्ने ढङ्गले मैले चाहिँ लागिरहेको छु र केही आम्दानी पनि मैले गरिरहेको छु भन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यस्तो अब उत्कृष्ट अब वैदेशिक रोजगारमा जतिको चाहिँ होइन। हजुर, भनेपछि तपाईँले सोचे अनुरूपको आत्मसन्तुष्ट हुने गरेको आम्दानी चाहिँ गरिराख्नु भएको छ। एकदम हजुर, एकदम। अनि यो कतिपय युवाहरूले चाहिँ बाहिर वैदेशिक यात्रामा गएर कमाउने पैसा र यहाँ हुने आम्दानीलाई दाँजेर चाहिँ एउटा नैराश्यता पैदा हुने गरेको एउटा चाहिँ मैले गर्न सकिनँ, यो देशमा सम्भावनै छैन भन्ने खालको विषयमा चाहिँ अलिकति हजुरले के भन्न चाहनुहुन्छ यो विषयमा भनिदिनु न। त्यो विषय चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण युवाहरूलाई म पनि वैदेशिक रोजगारमा काम गरिरहेको व्यक्ति, त्यहाँको अनुभव मलाई पनि थाहा छ। त्यसो भएका कारणले त्यहाँको तपाईँको मासिक 1 लाख रुपियाँ कमाइ र तपाईँ यहाँको चाहिँ 30,000 कमाइ भनेको चाहिँ तपाईँको चाहिँ त्यो बराबरी पर्न जान्छ। किनभनेलाई त्यहाँ हामी 1 लाख रुपियाँ महिनामा परिश्रम गरेर कमाइयो भने त्यो पैसा भनेको तपाईँको चाहिँ लगभग गरी नेपालमा महिनाको 30,000 बचाउनलाई हामीले हम्मै हुन्छ, सकिँदैन। किनभने हामी कमाउने, पठाउने, यहाँ परिवारलाई पठाउने, बालबच्चालाई अब खर्च गर्ने, त्यसो हुँदाखेरि त्यो र त्यो 1 लाख र यहाँको 30,000 अब तपाईँको चाहिँ यहाँकै चाहिँ तपाईँको चाहिँ बढी हुन्छ। हजुर, हजुरको भनाइमा चाहिँ त्यहाँको ठुलो एमाउन्ट चाहिँ ठुलो रकम चाहिँ खर्चमा कन्भर्ट गर्दाखेरि, खर्च कटाउँदाखेरि यहाँको सामान्य आम्दानीलाई हेर्दा पनि यहीँकै आम्दानीले जित्छ भन्नेतिर जानुभयो नि त। एकदम हजुर, 100% म विश्वास छु यो विषयमा। भनेपछि आर्थिक पाटोबाट पनि यहीँ बसेर के गर्दाखेरि चाहिँ वैदेशिक रोजगारीको ठुलो एमाउन्ट र यहाँको आम्दानीलाई जोड्दाखेरि यहीँको राम्रो देख्नुभयो। एकदम अत्यन्तै, यो चाहिँ मेरो एउटा प्र्याक्टिकल पनि हो। त्यसो भएको कारणले चाहिँ अब यहाँ चाहिँ तपाईँको चाहिँ सम्भावना छैन भन्ने व्यक्तिहरूलाई म युवालाई के भन्न चाहन्छु भने यहाँ अत्यन्तै सम्भावना छ, हामीले खोजी गरिरहेका छैनौँ र हामी तपाईँको चाहिँ लगनशील भएर नलागेको कारणले हामी सम्भावना दिँदैनौँ। यहाँ हरेक यो माटो, घारी, जङ्गल चाहिँ तपाईँको भिरपाखामा सम्भावना छ, तर हामीले खोज्न नसकेको। त्यसो भएको कारणले म युवाहरूलाई के भन्न चाहन्छु भने हामीले हाम्रै देशमा बसेर, हाम्रै तपाईँको समाजमा बसेर, हाम्रै तपाईँको फ्यामिलीसँग बसेर हामीले यहीँ तपाईँको चाहिँ आर्थिक तपाईँको चाहिँ लाभ लिन सक्छौँ। तर हामी तपाईँको चाहिँ लगनशील बन्नु पऱ्यो, होइन, मेहनत गर्नु पऱ्यो। त्यो खालको अलिकति अहिले त अब हरेक अब संसारको माध्यम छ, होइन, प्रविधिको जमाना छ, त्यहाँ अलिकति खोजी गर्ने। अब के गर्दा चाहिँ तपाईँको चाहिँ राम्रो हुन्छ बजारीकरणको विषयमा र तपाईँको सम्भावनाको विषयमा आवश्यकता के खोजिरहेछ बजारले, देशले आवश्यकता के खोजिरहेछ। हजुर, भनेपछि बजार अनुकूलको उत्पादन गर्नु पर्यो भन्नेमा हजुरको जोड छ। बजार अनुकूलको चाहिँ तपाईँको चाहिँ जसले उत्पादन गर्दैन त्यो मान्छे घाटामा जान्छ कृषिबाट। त्यसो भएको कारणले चाहिँ बजारमा माग के छ त्यो कुरालाई तपाईँको मध्यनजर गरेर तपाईँको चाहिँ कृषि क्षेत्रमा लाग्ने भने अथाह सम्भावना छ। कृषिभन्दा तपाईँको चाहिँ अन्य क्षेत्रबाट तपाईँको चाहिँ आर्थिक लाभ लिन किन्दै सकिन्छ। हजुर, विशेष गरी चाहिँ नेपालको स्रोत र साधनलाई हेर्ने हो भनेदेखि चाहिँ अब गर्न सक्ने क्षेत्र र गर्नुपर्ने क्षेत्र नै कृषि छ। 100%। हजुर, यो तपाईँको अनि कृषि क्षेत्रको लगाव चाहिँ कसरी भयो? तपाईँले कृषि नै गर्नुपर्छ भनेर छनौट चाहिँ कसरी गर्नुभयो? मैले चाहिँ तपाईँको के भन्नालाई चाहिँ म धेरै क्षेत्रमा काम गरेको व्यक्ति मान्छे, होइन, गायन क्षेत्रदेखि राजनीतिदेखि लिएर समाज सेवादेखि लिएर हरेक प्रकारको बिजनेसहरू मैले गरेको अनुभवहरू छ र म त्यहाँबाट म सन्तुष्ट भएन। र कृषि भनेको यस्तो क्षेत्र तपाईँको चाहिँ 5% मात्रै तपाईँको चाहिँ आर्थिक लगानी हो, होइन। त्यो 5%ले तपाईँको चाहिँ 95% लाभ लिने क्षेत्र भनेको कृषि हो। कृषिभन्दा अन्य तपाईँको यहाँ क्षेत्रै छैन लाभ। तपाईँ भनेपछि समयमा तपाईँ प्रगति गर्नुहुन्छ भने कृषि रोज्नुहोस्। कृषि कम खर्चमा ठुलो आम्दानी भित्राउन सक्ने क्षेत्र नेपालमा विशेष गरी केही हो भनेदेखि कृषि हो। र अर्को कुरा चाहिँ यसमा म के जोड दिन चाहन्छु भने हाम्रो नेपाल सरकारले
अहिले त विभिन्न 3 तहको सरकारहरू छ। यो 3 तहको सरकारले चाहिँ कृषिलाई चाहिँ अलिकति हैन व्यवस्थित ढङ्गले योजना बनाएर गर्ने हो भने कृषिभन्दा अर्को तपाईँको कृषिले नै देशलाई तपाईँको चाहिँ आत्मनिर्भर बनाउन सक्छ भन्ने मैले चाहिँ ठोकाइदिन चाहन्छु। हजुर, यो अनि 3 तहको सरकार गरिहाल्नुभयो। अब तपाईँहरूको यो स्थानीय तह भनौँ या हाम्रो केपी लासगढी गाउँपालिकाले चाहिँ यो कृषि सम्बन्धी विशेष कार्यक्रमहरू गरिरहेको मैले देखेको छु। यो कार्यक्रमहरूको विषयमा चाहिँ असन्तुष्टि सन्तुष्टि यसको विषयमा पनि अलिकति खुलाइदिनु न। यो विषयमा म केही हाम्रो स्थानीय सरकार हाम्रो गाउँपालिका केपी लासगढीले गर्दै ल्याएको विभिन्न कार्यक्रममा म आफै पनि सहभागी भएको छु। गत वर्षमा तपाईँको चाहिँ कृषि एउटा चाहिँ ठुलो प्रदर्शनी कार्यक्रम गर्यो। त्यसमा सहभागी भएर मैले पनि तपाईँको चाहिँ 5वटा प्रमाणपत्र चाहिँ मैले चाहिँ हैन 5वटा स्थानमा चाहिँ अब उत्कृष्ट बन्न सफल भएको एउटा कृषक हुँ म। हजुर, भनेपछि त उहाँले राम्रै कृषि क्षेत्रमा चाहिँ योजना चाहिँ बनाइराख्नु भएको छ। थोरै तपाईँको त्यहाँ अलिकति केही नपुगेको कि भन्ने चाहिँ मैले अलिकति महसुस गरेको छु। त्यसो भएको कारणले एउटा प्र्याक्टिकल रूपमा चाहिँ तपाईँको कृषिमा चाहिँ अब त्यो तालिम मात्रै एउटा कक्षा कोठामा तालिम मात्रै भन्दा चाहिँ अब प्र्याक्टिकल रूपमा र कृषिले तपाईँको कृषकले चाहिँ अब के खोजिरहेको छ, उसको आवश्यकता हैन समस्या के हो, त्यसको विषयमा चाहिँ अलिकति तपाईँको चाहिँ एउटा उसको बारीसम्म पुगेर चाहिँ सोधी खोजी गरेर चाहिँ त्यसलाई चाहिँ स्थानीय सरकारले सपोर्ट गर्ने हो भने हामी कृषकहरू चाहिँ एकदमै अत्यन्तै तपाईँको हाम्रो स्थानीय सरकारसँग चाहिँ आभारी हुने थियौँ र सन्तुष्ट हुने थियौँ भन्ने भनेपछि करिब करिब केपी लासगढी गाउँपालिकाको कृषि कार्यक्रमहरू राम्रो छ, तर अझै सुधार गर्नुपर्ने पक्षहरू चाहिँ कृषकहरूको घर दैलोमै पुगेर कृषकहरूको बारीमै पुगेर कृषकहरूको जल्दो बल्दो समस्या किरादेखि लिएर त्यहाँको मलखातको विषयमा पनि फिल्डमै कर्मचारीहरू खटाउनु भएदेखि राम्रो भन्ने कुरा हजुरको होइन? एकदमै अत्यन्तै राम्रो। हजुर, अहिले अनि हजुरले यो कृषि बालीहरू चाहिँ के लाउनु भएको छ? अहिले तपाईँहरूले यहाँ देखिराख्नु भएको छ अब अहिले यो दोस्रो चरणको यो बन्दाहरू। पहिलो चरणको घर उतापट्टि चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ अब के अरे भन्दालाई चाहिँ अब बिक्री वितरणमा तपाईँको चाहिँ गरिरहेको छु। बिक्री वितरण भइरहेको छ। हाम्रो बजार भनेको अहिले चाहिँ हाम्रो केपी लासगढी गाउँपालिकाको बाक्सिला बुद्ध बजार हो। त्यहाँ मैले आफ्नो उत्पादनहरू बेचिरहेको छु र यो दोस्रो लटको यो बन्दा काउलीहरू छ। यसमा मैले चाहिँ भित्र रूपमा चाहिँ यसरी अक्कबारी खोर्सानीहरू व्यवस्थित ढङ्गले लगाइसकेको छु र मसँग अहिले अब अलिकति प्याजहरू हैन अनि तपाईँको चाहिँ अब टमाटरहरूदेखि लिएर लसुनहरू पनि यसरी लगाइरहेको छु। अनि मैले त्यो चिप्ले भेन्डीहरूदेखि लिएर चाहिँ सबै खालको तरकारीहरू चाहिँ मैले उत्पादन गरिरहेको छु। भनेपछि हजुरले विभिन्न प्रकारको फलफुलदेखि लिएर चाहिँ तरकारी बालीहरू लाउँदै आइराख्नु भएको छ। यो फलफुल र तरकारी बालीहरूको उत्पादन गरिरहँदाखेरि के कस्ता समस्याहरू तपाईँको अगाडि आएको छ? तपाईँले के कस्ता समस्याहरू चाहिँ झेल्नु भएको छ? समस्याहरू त मसँग त्यत्रो धेरै चाहिँ छैन। अब यहाँ अलिक अब हामीलाई कृषकहरूलाई कस्तो भन्दा अलिकति खटिने समस्याहरू हो। धेरै समस्याहरू भनेको चाहिँ अन्य चाहिँ त्यस्तो साह्रो मलाई समस्याहरू त खास छैन। मेहनत बढी पर्छ। हजुर, अघि नै हजुरले भनिसक्नुभयो 5% चाहिँ लगानी उत्पादनले चाहिँ हामीलाई सन्तुष्टि पनि दिइरहेको छ। अन्य कुरा चाहिँ मेरो कस्तो छ भनेदेखिलाई चाहिँ अबको योजनाहरू चाहिँ अलिकति स्थानीय सरकारहरूसँग नजिक रहेर चाहिँ तपाईँको चाहिँ अलिक हामी जतिको युवालाई चाहिँ अलिकति केही न केही सहुलियत दरमा चाहिँ तपाईँको चाहिँ ऋणहरू व्यवस्थापन गरिदियो भने अलिक मैले चाहिँ व्यवस्थित ढङ्गले तपाईँको चाहिँ कृषि गर्ने योजनाहरू छ। त्यसो भएको कारण चाहिँ म के भन्न चाहन्छु भने हाम्रो स्थानीय सरकारहरूलाई चाहिँ जुन प्रकारको अहिले तपाईँको चाहिँ एउटा चाहिँ आफ्नो कार्यकर्ता भनौँ त अथवा आफ्नो नजिकैहरूलाई चाहिँ एउटा अनुदानहरू दिने व्यवस्था छ। यसको अन्त्य गरेर चाहिँ तपाईँको चाहिँ साँचो तपाईँ कृषकलाई चाहिँ एउटा सहुलियत दरमा भनेपछि हजुरको आशय चाहिँ गरिदियो भने म अत्यन्तै आभारी हुने थिएँ। विशेष कार्यकर्तालाई लक्षित गरेर सहुलियत दरमा ऋणहरू या अनुदानहरू प्रदान गरिएको जस्तो आयो। यो चाहिँ अलिक खुलाइदिनु न, त्यस्तो भएको हो? त्यस्तो छ। अब हामीले के देख्न सकिन्छ भने तपाईँको चाहिँ अब हाम्रो बजेटहरूमा कतिपय व्यक्तिहरूले चाहिँ तपाईँको चाहिँ अनुदानहरू लिइरहेको तपाईँ हामी सबैलाई जानकारी छ। त्यसो भएकोले त्यो अनुदान भनेको चाहिँ बेकारमा त्यो खर्च मात्रै हेर्नुहोस्, त्यसले चाहिँ प्रयोग भएको देखिँदैन। त्यो अनुदान मेरो लागि चाहिँ राम्रो छैन। अनुदान चाहिँ तपाईँको चाहिँ अनुदान होइन, अनुदानको सट्टामा तपाईँको सहुलियत दरमा चाहिँ ऋण चाहिँ तपाईँको त्यसलाई चाहिँ दोहोरो सम्झौता गरेर 5 वर्ष अथवा 10 वर्ष तपाईँले प्रयोग गरेर चाहिँ यो फेरि तपाईँ लाभ लिइसके अर्को चाहिँ कृषकलाई दिने ढङ्गको एउटा नीति बनाएर चाहिँ तपाईँको चाहिँ सहुलियत दरमा ऋण व्यवस्थापन गर्ने हो भने हामी जतिको कृषकहरूले चाहिँ यही ठाउँमा चाहिँ हामी केही गर्न सक्छौँ र 1 देखि 2 वर्षभित्र चाहिँ हामीले केपी लासगढी गाउँपालिकालाई चाहिँ कृषि क्षेत्रमा चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। हजुर, अनि यो तपाईँको कुरालाई नै जोड्दै मैले के भन्न चाहेँ भने प्रदेश सरकारले भर्खरै तपाईँले भन्नुभएको खालको प्रस्तावमा चाहिँ काम गर्दैछ जस्तो मैले सुन्ने अनुसार। ठ्याक्कै चाहिँ थाहा भएन, 5 लाख चाहिँ 10 वर्षमा हो या 5 वर्षमा निर्ब्याज चलाएर फिर्ता गर्नुपर्ने छ। यस विषयमा पनि तपाईँले यसो चासो लिइदिनु होला। अनि यो विषयमा स्थानीय सरकारले गर्नुहुन्छ हुन्न भन्ने कुरा त तपाईँहरू जतिको जल्दो बल्दो युवाले उठाउनुपर्छ, तर प्रदेश सरकारद्वारा चाहिँ यो आउँदैछ है हजुर तपाईँको जानकारीको लागि। म प्रश्न के पार्न चाहन्छु भने
यो हाम्रो अलिकति नेपालको कानुनहरू चाहिँ झन्झटिलो प्रक्रिया छ। मै जतिको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ युवालाई त अप्ठ्यारो छ भने सामान्य कृषकहरूले त तपाईँको चाहिँ यो लाभ लिन, यो अनुदान लिन एकदमै गाह्रो छ। हजुर त्यो भएको कारणले अलिक सहज होस् भन्न चाहन्छु। यो चाहिँ यसको चाहिँ नीति नियम यो चाहिँ गरून् हैन, ऋण अलिकति लिने सहज प्रक्रिया बनाइदिउन्। चाहिँ सहज सहज भएदेखि राम्रो हुनुपर्छ हुन्थ्यो भने भन्ने यसको कुरा प्रक्रिया निकै लामो रहेछ। मैले यसो हेरेँ, अहिले त तपाईँको त्यो मोबाइल खेलाउन चल्ने नेटबाट तपाईँको पछाडि व्यक्तिहरू त यो लाभ लिनै सक्दैन। त्यसो भएकोले सहज सरल होस् भन्न चाहन्छु यो विषयमा चाहिँ। हजुर, हैन, त्यसो भए सहजीकरण तपाईँको चाहिँ, गरियोस् भन्ने हो। साँच्चीकै तपाईँको चाहिँ गर्ने कृषकहरूले चाहिँ यो लाभ लिन सक्छ। तर झन्झटिलो कानुनी प्रक्रिया झन्झटिलो छ। हजुर अनि त्यसमा हरेक प्रक्रिया मिलाउनु पर्ने। कतिपय त मानिलिउँ न, अब हाम्रै तपाईँ कतिपयको त लाल पूर्जाहरू छैन, त्यो लाल पूर्जा खोजीहरू छ यहाँ होइन। त्यसो भएको कारणले चाहिँ त्यो पहुँचसम्म पुग्न नसक्ने कृषकहरू पनि त छौँ नि हामी। त्यसो भएकोले त्यो सहज र एउटा चाहिँ तपाईँको नागरिकताको हिसाबमा अथवा उसले गरिरहेको तपाईँको चाहिँ क्रियाकलापको एउटा कार्यको हिसाबमा पनि त्यो चाहिँ तपाईँको दिने हो भने सबै कृषकहरूले चाहिँ लिनु सक्थ्यो। हजुर यो अलिक झन्झटिलो प्रक्रिया छ, यसलाई चाहिँ सुधार्नको लागि म आग्रह गर्न चाहन्छु। हजुर, अब करिब भिडियो पनि निकै लामो भइसक्यो। हजुरको मनमा लागेको कुरा, मैले कुनै कुरा छुटाएँ तपाईँ भन्न चाहनुहुन्थ्यो भनेदेखि तपाईँले अन्तिममा राख्न सक्नुहुन्छ हजुरलाई मनमा लागेको कुराहरू। होइन, अब खासै त्यस्तो त मलाई छैन। म चाहिँ के भन्न चाहन्छु भने अब म जतिको युवा चाहिँ विदेश जान सक्ने क्षमताको युवा हो। त्यही पनि मैले चाहिँ एक प्रकारको चाहिँ आफ्नै देशमा केही सम्भावना छ भन्ने ढङ्गले एउटा शिक्षा सहितको चाहिँ म कृषिमा लागिरहेको छु। र तपाईँ हामी जतिको युवाहरू सबैजना चाहिँ एक प्रकारले चाहिँ समन्वय गरेर सहकारी गरेर आफ्नै देशमा तपाईँको चाहिँ कृषि कर्मतिर लागौँ र आफ्नै परिवारसँग चाहिँ बसेर चाहिँ आम्दानीको स्रोत बढाउँ र अन्य तपाईँको हाम्रो चाहिँ अब नागरिकहरूलाई पनि स्वस्थ होइन चाहिँ तपाईँको चाहिँ उत्पादनहरू खुवाएर चाहिँ स्वास्थ्यमा लगानी गरौँ भन्न चाहन्छु। हस्त।